नामो गुरुबेन, नमो बुद्धया, नमो धर्मया, नमासंगाय। नमो गुरुबेन, नमो बुद्धया, नमो धर्मया, नमासंगाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उतरोक्टर फैलि रहजौस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उतरोक्टर फैलि रहजौस्। <coughs> uh, सर्वप्रथम गुरु त्रिरत्नको शरणमा ड्र गर्दै uh, नेपाल बौद्धम परिचय समाजको आयोजनामा एनबिटिभी uh, मार्फत अप्रत्यक्ष प्रसारणमा भाग लिनुहुने सम्पूर्ण uh, धर्मप्रेमीहरूमा म नेपाल बौद्धम परिचय समाजको निर्देशक केसी निचोको तर्फबाट र एनबिटिभीको सम्पूर्ण टिमको तर्फबाट र त्यसै गरी नेपाल बौद्धम परिचय समाजको तर्फबाट पनि यहाँहरू सबैले फेरि हृदयदेखि नमस्कार र सिद्धेल व्यक्त गर्न चाहन्छु अब विगतको हप्ता हप्तामा चाहिँ हामीले त्रिरत्नमध्ये बुद्ध रत्नको गुण के के रहेछ भने त्यसको विषयमा हामी अध्ययन गरिसकेका थियौँ है अब त्यो पनि किताब चाहिँ कुन अनुसार हो भन्दाखेरि नेपाल बौद्ध परिचय समाजका अध्यक्ष आदरणीय श्रद्धे धर्मनिरपेक्ष प्रवर्तक गुरु केशव लक्षण त ज्यूले रच्नुभएको बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भनेर जुन यो नेपालीमा अनुदित भएको अनि अनुसार हामी अहिले अध्ययन गरिरहेको छौँ र यदि यो किताब पुस्तक चाहिँ कसैले चाहेको छ भनेदेखि एनबिटिभीमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र त्यसै गरेर हाम्रो समाज जुन रामिटीमा स्थित हाम्रो समाजमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भनेर भन्न चाहन्छु र त्यो सबै अनि नि शुल्क रूपमा चाहिँ हामी यसरी वितरण वितरण गरिरहेको छ भनेर त्यो चाहिँ भन्न चाहन्छु अब तपाईँहरूलाई यो किताब पुस्तक छ भनेदेखि हाम्रो यो पेज चाहिँ एक सौ न एक सय नौमा पुगेको छौँ त्यसमा चाहिँ दोस्रो धर्म अनुस्मृति यस प्रकारका छन् भनेर जुन भवन बुद्धले सूत्रमा भन्नुभएको अनि तिरत्न अनुस्मृति सूत्र भने त्यसमा त्यो भित्रको धर्म अनि अनुस्मृति भनेर त्यसको विषयमा हो अब धर्म अनुस्मृति त्यो अनुसार गर्दाखेरि त्यसमा चाहिँ तेइसवटा धर्मको गुणहरू रहेको छ अब त्यसमा पहिला सम्यक धर्म सर्वप्रथम श्रवण गर्ने अवस्थामा श्राद्ध उत्पन्न हुनाले सुरुमा कुशल भनेर थाम्बे नि थमर गेवा फर्दु गेवा थमर गेवा थुय सामूह अनि छिटो समूह भनेर धर्म सम्यक धर्म भनेको सुरुमा प्रथम कुशल मध्यममा कुशल अन्तमा कुशल शुभ अर्थ शुभ शब्द शब्द अक्षर भनेर यो जुन पाँचवटा जुन शब्द जुन छ त्यसले चाहिँ पहिला सुरुमा कुशल भन्दाखेरि यसले चाहिँ शील अनि शिक्षा भने त्यो देखाउँछ हामी धर्ममा लाग्ने बेलामा सबभन्दा पहिला अनि हामीले चाहेको के, चाहे के आने आने हो त जरुरी चाहिँ के छ त भन्दाखेरि जग जस्तो चाहिँ शील हो त्यसको कारणले अनि सर्वप्रथम अनि सुरुमा कुशल भन्यो त्यो शील अनि पञ्चशील त्यसै गरेर दस कुशलको शील त्यसै गरेर सात प्रकारको अनि प्रतिमोक्ष शील त्यसै गरेर अब महायानमा गयो भनेदेखि बुद्धिसत्वको शील अझै तन्त्रयानमा गयो भनेदेखि तन्त्रको शील भनेर यसरी हुन्छ त्यसको कारणले सबभन्दा पहिला चाहिँ शिलमा बस्नुपर्ने भएको कारणले अनि त्यो धर्म चाहिँ के हो त भन्दाखेरि सुरुमा कुशल भनेको शील जति सक्दो आफूले राम्रो पालना गर्छन् त्यति त्यो अनुसार हामीलाई फल प्राप्त हुने हुन्छ त्यसको कारणले सुरुमा अनि कुशल भनेको थियो दोस्रो तत्पश्चात चिन्तमय निश्चय उत्पन्न हुँदा मध्यम कुशल भनेर त्यो चाहिँ अनि समाधि शिक्षा चाहिँ देखाउँछन् सिलमा राम्ररीसँग बसेर रा चाहिँ अनि हामीले के गर्नुपर्छ भन्दाखेरि बौद्ध धर्मको अध्ययन गरेर अनि समाधि ध्यानमा चाहिँ बस्नुपर्छ भनिन्थ्यो त्यसको कारणले दोस्रोमा कुशल भने चाहिँ समाधि शिक्षालाई बुझ्नुपर्छ समाधि अधिक शिक्षा भनेर अधिक शिल शिक्षा अधिक समाधि शिक्षा भने त्यो हुन त समाधि त्रिशिक्षा भने चाहिँ अबौद्धमा पनि अबौद्ध धर्महरूमा पनि छ तर पनि यहाँ अहिले बौद्ध धर्मको शिल त्रिशिक्षा भनेको अधिक शिल शिक्षा भनेर अरूभन्दा अझै विशेषता त्यो भएको कारणले अधिक शिक्ष शिल शिक्षा अधिक आ, समाधि शिक्षा अनि त्यसपछि चाहिँ तेस्रोमा अन्त्यमा भावनाद्वारा भावचक्रको मूल जरो त्यागनाले अन्तिममा कुशल हो भनेर अनि शिलमा राम्ररीसँग बसेर रा, बौद्ध धर्मको अध्ययन ध्यान अनि साधना गरेर अन्तिममा के हुन्छ भन्दाखेरि अनि प्रज्ञा चाहिँ हामीले उत्पन्न गर्ने हो त्यो पनि शून्यता ज्ञान उत्पन्न गर्ने हो त्यसमा बोधिचार्य अवतारमा दसवटा अनि अध्यायहरू छन् र त्यसमा नवौं अध्याय चाहिँ प्रज्ञको अनि विषयमा हो त्यसैले नवौँ अध्यायको पहिलो अनि श्लोक भनौँ त्यसमा के भन्नुभएछ भन्दाखेरि यहाँलाई देदाथम्जेन्द्र थुप्रै सेरोप थिसौँ भनेर भवन बुद्धले जुन बोधिचार्य अवतारको अगाडि जुन आठवटा जुन अध्यायहरू छन् त्योहरू किन बताएको किन भन्नुभएको भन्दाखेरि प्रज्ञा उत्पन्न हुनको लागि चाहिँ अनि यसरी भन्नुभएको भनेर याला दिँदा थम्चेनी भन्दाखेरि यो अङ्गहरू सबै भन्दाखेरि अङ्ग चाहिँ के हो त अगाडि गएको आठवटा जुन अध्याय uh, जुन छ त्यसले बुझ्नुपर्छ हो त्योहरू अनि किन उहाँले भन्नुभयो भन्दाखेरि थुपे सेरप थिसुङ भनेर थुपे थुपा भन्दाखेरि मुनि मुनि भवन बुद्धले बुझ्नुपर्छ उहाँले प्रज्ञा उत्पन्न हुनको लागि चाहिँ अनि यसरी दिनुभएको भनेर यो त्यसको कारणले शिल शिक्षामा पनि के अरे अधिक त्रिशिक्षामा चाहिँ अन्तिममा के आउँछ त प्रज्ञ शिक्षा भनेर आउँछ त्यसको कारणले प्रज्ञ शिक्षा अन्तमा कुशल भन्दाखेरि शिलमा बसेर ध्या धर्म अध्ययन गरेर ध्यान साधना गरेर प्रज्ञ शिक्षा जब हाम्रो मनमा उत्पन्न हुन्छन् प्राप्त हुन्छन् त्यसद्वारा चाहिँ के गर्छ भन्दाखेरि संसारमा जन्म लिने जुन जरो तिरी विषहरू जुन छन् त्यो सबै त्याग्न सकिन्छ त्यसको कारणले अन्त्यमा अनि कुशल भनेर यसरी बुझ्ने हो अब त्यसपछि चौथोमा अरू पनि सत सद्धर्म आगमले दर्शाउने अर्थहरू शुभ भएकाले शुभ अर्थ भन्दाखेरि सद्धर्म भनेको जुन भवन बुद्धले दिनुभएको धर्म जुन छ त्यो चाहिँ दर्शाउने त्यो देखाउने अर्थहरू शुभ भएकोले भन्दाखेरि त्यो देखाउने अर्थहरू भवन बुद्धले जुन दिनुभएको धर्महरू जुन छन् त्यो सबै के हो त भन्दाखेरि मिथ्या के कसै के पनि छैन त्यसमा कुनै पनि मिथ्या छैन वास्तविकतामा के हो त्यही उहाँले देखाउनु भएको छ त्यसको कारणले त्यसमा मिथ्या नभएको कारणले अर्थ चाहिँ के हो त सही सही अर्थ देखाउनु भएछ त्यसको कारणले शुभ भएकोले का अर्थहरू शुभ भएकोले शुभ अर्थ भनेर थियो साम्म भन्थ्यो साम्बो भन्थ्यो त्यसपछि अनि पाँचौँमा चाहिँ उच्चारण गरिने शब्द शुद्ध हुनाले शुभ हुनाले शुभ शब्द अक्षर भनेर जुन धर्मको अर्थ चाहिँ एकदमै के भन्छ सही भएको कारणले शुभ अनि अर्थ भयो र त्यो शुभ सरी शुभ अर्थ अर्थ देखाउने जुन शब्द जुन छ त्यो पनि के हो त भन्दाखेरि शुभ भएको कारणले शब्द अक्षर शुभ शब्द अक्षर भनेको अब यो शुभ शब्द अक्षर किन भनेको भन्दाखेरि जुन भवन बुद्धले दिनुभएको धर्मदेश जुन छ त्यो चाहिँ एकदमै सरल तरिकाले बुझ्ने गरेर देखाउनु भएको छ त्यसमा के भन्छ मिलावट भन्छ है त्यस्तो एकदमै त्यो नगरेर एकदमै सरल तरिकाले बुझाउने गरेर उहाँले छ देखो त्यसको कारणले त्यो अक्षरहरू पनि के हो त शुभ अनि शब्द अक्षर हो भनेर यसरी छिडुसङ्भो भने त्यो यहाँसम्म एउटा भयो यहाँसम्म चाहिँ के देखायो भन्दाखेरि भवन बुद्धको धर्ममा दुई प्रकार आगम धर्म र अधिगम धर्म भने दुई हुन्छ त्यसको कारणले के भन्छ आर्य वसुबन्धुले अनि अभिधमकोषमा चाहिँ के भन्नुभएछ भन्दाखेरि ट्वम्बे तो मिते लुङ्ग मा दाङ्तो थेजिचे भछेब खोना खनाइस भनेर त्योम्बे थम्चुन्द मिथेस शास्त्रको अनि शासन दुई प्रकारको हुन्छ भनेको अब सरलमा भन्यो भने बुद्धको धर्म दुई प्रकारको हुन्छ भनेको लुङ्गत त्यो व्यम्झन्दमिदो लोकतन्त्र व्यङ्गिँदो हो भनेर आगम प्रथम चाहिँ आगम धर्म हो भने दोस्रो अधिगम धर्म हो भने थिजिन चेपामा जेबा भने त्यो धर्म चाहिँ कसरी संरक्षण गर्नुपर्छ भनेर भन्दाखेरि थिजिन चेपामा चेपा भन्दाखेरि आगम धर्मलाई अनि बोलेर है धर्मध्येस नगरेर चाहिँ आगम धर्मको अनि रक्षा गर्नुपर्छ संरक्षण गर्नुपर्छ र डुबक्षेप खोनाइ डुबक्षेप भन्दाखेरि अधिगम धर्म चाहिँ आफ्नो मनमा त्यो जुन आफूले धर्म प्राप्त भएको छ त्यसलाई ध्यान साधना गरेर आफ्नो मनमा चाहिँ बोध गर्ने हो त्यो बोध गरेपछि के हो त त्यसले चाहिँ अधिगम धर्मको संरक्षण गरेको हो खोनाइ भन्दाखेरि त्यो मात्र हो भनेदेखि मात्र हो भनेको त्यसैले बुद्ध धर्म संरक्षण गर्ने हो भनेदेखि त्यो दुईलाई छोडेर अन्त एउटा म संरक्षण गर्छु भने गएँ भनेदेखि कहिले पनि हामीले संरक्षण गर्न सक्दैनौँ दुई चार वर्ष एक दुई वर्ष के अरे दस बिस वर्ष त गर्न सक्छ होला तर निरन्तर रूपले गर्न सक्दैन त्यसको कारणले बौद्ध धर्मको संरक्षण गर्ने हो भनेदेखि मात्र दुई उपाय छ त्यो चाहिँ एउटा चाहिँ ध्यान साधना गर्ने अध्ययन गर्ने र दोस्रो चाहिँ अनि साधना गरेर ध्यानमा बसेर अनि त्यसको बोध गर्ने चाहिँ हो भनेर भने त्यसको कारणले अघिसम्म त्यो पाँचले चाहिँ बौद्ध धर्मको आगम धर्मको विषयमा भनिसक्यो अब अधिगम धर्मको विषयमा यहाँ तोला त्यस धर्मको उच्चारण गरिने शब्द र अर्थहरू मिश्रित हुन सक्ने दोषहरूदेखि अलग भएर विशेष अर्थ चार दृष्टि निमित्ति मुद्राहरू आदि दर्शाएर अन्य धर्महरूसँग अमिश्रित भएको का कारण अमिश्रित अमिश्रित भनेर माड्यपा भन्दाखेरि त्यो माधे बा भन्दाखेरि अनि नमिसाएको है अमिश्रित भन्दाखेरि नमिसाएको अब यो नमिसाएको भन्दाखेरि जुन बौद्ध धर्म अभ्यास गर्ने साधकको सन्त चित्त सन्ततिमा भएको जुन गुण विशिष्ट गुणहरू छन् त्यो चाहिँ अन्य धर्म गर्नेहरूको मनमा छैन त्यसको कारणले अन्य धर्महरूसँग नमिसाएको भने त्यो अमिश्रित त्यो हो त्यो चाहिँ एउटा यो चाहिँ छैटौँ भयो है अब त्यसपछि यस धर्म त्रिधातुको प्रतिपक्ष पूर्ण भएका कारण परिपूर्ण भनेर यस धर्म भन्दाखेरि जुन भवन बुद्धले दिनुभएको धर्म भन्दाखेरि मार्ग सत्य र अनि निरोध सत्य भने त्यो दुई हो त्यसको कारणले मार्ग सत्य र निरोध सत्य त्यो दुईले के गर्छ भन्दाखेरि तिरिधातुमा जन्म लिने भन्दाखेरि संसारमा जन्म लिने मूल जरो र हाँगा जुन क्लेशहरू छन् क्लेश र अनि कर्महरू सबैले के गर्न सक्छ भन्दाखेरि काट्न सक्छ त्याग्न सकिन्छ त्यसको कारणले त्यसलाई यौसु जोपा भनेर परिपूर्ण भनेर यसरी भनेको है यस धर्म त्रिधातुको प्रतिपक्ष पूर्ण भएको कारण परिपूर्ण भनेर यौसुजो भयो भने त्यो चाहिँ अब सातौँमा भयो त्यसपछि आठौँमा चाहिँ परित्याग परिशुद्ध भनेर आयो अब परिशुद्ध भन्दाखेरि दर्शाइने धर्मधातु आदि शुद्ध भएका कारण परिशुद्ध भन्दाखेरि जुन भवन बुद्धको धर्म जुन छ चा, त्यो चाहिँ अनि क्लेशसँग कहिले पनि अनि के भन्छ मिसाउँदैन नमिसाएको कारणले अनि त्यो चाहिँ के हो त भन्दाखेरि परिशुद्ध भनेर एकदमै शुद्ध हो भनेको कोही कोही धर्ममा के छ त भन्दाखेरि क्लेशसँग जुडेको हुन्छ क्लेशसँग मिसाएको हुन्छ क्लेशले आश्रित आश्रय गरेको हुन्छ हो त्योहरू के हो त परिशुद्ध होइन अब भवन बुद्धको धर्म चाहिँ के हो त धर्म आफै अनि क्लेशसँग नमिसाएको हो भनेको यदि क्लेशसँग मिसाएको हो भनेदेखि त्यसले क्लेशलाई अनि त्याग्न सक्दैन नि त हो त्यो त्यसको कारणले परिशुद्ध याङ करे यौस यौसु जौवा याङथाक भन्थ्यो त्यसपछि अब नवौँमा चाहिँ परित्याग भन्थ्यो आगन्तुक मलहरू परित्याग भन्दाखेरि अनि त्यो धर्मले चाहिँ के गर्छ भन्दाखेरि आगन्तु आगन्तुक मल भन्दाखेरि तत्कालको अनि मलहरू सबै यानि तत्कालको तत्काल क्लिशहरू सबै अनि त्याग्न सकिन्छ भनेर त्यो त्यसपछि दसौँमा चाहिँ सम्यक धर्म प्रवर्तन गर्नुभएको भनेर लेक्पर सुङ्बा भन्छ अब त्यो चाहिँ के हो त भन्दाखेरि तसर्थ यस धर्म भगवानद्वारा सम्यक धर्म प्रवर्तन गर्नुभयो भन्दाखेरि भगवान बुद्धले सम्यक रूपले धर्मको देशना गर्नुभयो भनेको अब सम्यक रूपले धर्म देशना गर्नुभयो भन्दाखेरि उहाँले जुन धर्म देशना गर्नुभएको छ त्यसलाई दोष कतै पनि नभएको एकदमै राम्रो तरिकाले चाहिँ उहाँले धर्म देर्सना गर्नुभएको छ भने त्यसको कारणले लेख पर सु भनेर सम्यक धर्म प्रवर्तन गर्नुभयो भने दसौँमा त्यसपछि एघारौँमा चाहिँ सम्यक दृष्टि भनेको सम्यक दृष्टि भन्दाखेरि शास्त्रद्वारा सम्यक धर्मले दर्शाएका अर्थहरू झुटो नभई जसरी देखाउनु भएको छ त्यसरी नै देख्ने र प्राप्त गरिने भएका कारण सम्यक दृष्टि भनेर उहाँले जुन त्रिपिटक चौरासी हजार स्कन्द धर्महरू उहाँले जुन देखाउनु भएको छ त्योहरू सबै उहाँले यो यस्तै होला यो यस्तो होला भनेर के भन्छ सय प्रतिशत त्यो नजानेर चाहिँ उहाँले यसरी अनि भनेको होइन भनेको कसरी भनेको भन्दाखेरि उहाँले धर्महरूको स्थिति कस्तो रहेछ त्यही अनुसार उहाँले देखाउनु भएको भन्दाखेरि वास्तविकता धर्मको अनि स्वभाव भनौँ त्यो चाहिँ के हो त्यो नै उहाँले अनि देखाउनु भएको भन्दाखेरि सम्यक दृष्टि भनेको थियो है लेख वर्थ भनेर सम्यक दृष्टि जो धर्मको वास्तविकता के हो त्यो चाहिँ उहाँ स्वयंले बोध गरेर त्यस पश्चात् अनि उहाँले धर्मदेशन गरेको भन्यो नभए कसैले भने कसैले यस्तो भनेको रहेछ भनेर यतिकै भने कसैले यस्तो देखेको रहेछ भनेर आफू स्वयंले केही बोध नगरेर उहाँले यस्तो भन्दै हुँदो रहेछ भनेर भन्ने उहाँले यस्तो देखेको रहेछ भनेर भन्ने त्यस्तो होइन भनेको भन बुद्ध स्वयंले अनि त्यसको वास्तविकता के हो सबै जान के अरे जानकार भएर अनि उहाँले बल्ल देखाउनु भएको हो भने त्यो राम्रो रहेछ है वास्तविकता के हो देखेर कहिले कहिले हामी रिस रिस धेरै उड्ने बेलामा चाहिँ वास्तविकता के हो हामीले देख्दैन नि त त्यो नदेखेर अनि हामी तुरुन्तै के हुन्छ त रिस उड्ने अनि अपशब्द बोल्ने झगडा गर्ने त्यस्तो गर्दो रहेछ नि त अब रिस उड्ने बेलामा राग एकदमै उ ठुलो हुने बेलामा मह त्यस्तो हुने बेलामा चाहिँ वास्तविकता के हो हामीले देख्न सक्दैनौँ उदाहरण एउटा राख्यो भनेदेखि हामीले आफ्नो अगाडि पानी एउटा राखेर रा, जस्तो कि हामी कतै मुहानतिर है मोहनतिर त्यसै गरी नदीतिर जाने बेलामा अनि पानीले एकदमै त्यो दाउरा जस्तो एउटा केले एकदमै हलाएर फोहोर बनायो भनेदेखि त्यो भित्र के छ हामीले देख्न सक्दैन नि त बिस्तारै बिस्तारै फोहोरहरू सबै यसरी हटाउँदै ग जाँदाखेरि पानी चाहिँ पहिलो स्थिति कस्तो छ त्यही जस्तोमा त्यहीमा यसरी आउँदाखेरि बल्ल हामीले भित्र के रहेछ भनेर देख्न सकेर अनि यो भित्र ढुङ्गा छ कि यो भित्र भ्याकुता छ कि यो भित्र माछा छ कि योभित्र के अरे गङ्गरु भन्छ के भन्छ त्यो छ कि त्यो सबै हामीले भन्न सक्छ नि त त्यसको कारणले हाम्रो मन चाहिँ अशान्त हुने बेलामा पानी एकदमै त्यो के भन्छ मिला के हिलाएको जस्तो गरेर त्यो भित्रको अनि वास्तविकता के हो हामीले देख्न सक्दैन अब यो देख्नको लागि चाहिँ अनि हाम्रो मन चाहिँ शान्त हुनुपर्छ चा। सम्यक दृष्टि एघारौँ त्यसपछि चाहिँ बाह्रौँ है बाह्रौँ बाह्रौँमा चाहिँ रोगमुक्त भनेर लेखेछ रोगमुक्त भन्दाखेरि क्लेश रूपी रोग नष्ट भएकाले रोगमुक्त भन्दाखेरि रोग भनेको चाहिँ अहिले म टाउ दुखेको छु ढाँड दुखेको छु भने त्यो नभएर यो रोग भनेको मनको रोग मनको रोग भनेको चाहिँ क्लेश रिस राग म ईर्ष ड त्योहरू हो त्यो रोगहरू सबैलाई के गर्छ भन्दाखेरि निको परिन्छ त्यो सबै नष्ट गरिन्छ भनेको धर्मले त्यसो कारणले रोगमुक्त तेह्रौँमा चाहिँ काल अटुट भन्ने लेखेको छ काल अटुट भन्दाखेरि प्रहान अधिगमका ती धर्महरू नाश रक्षाबल नाश र क्रिया निरन्तर भएकाले काल अटुट भनेर बौद्ध धर्म चाहिँ कस्तो छ भन्दाखेरि बौद्ध धर्मले जुन आफ्नो मनमा भएको क्लेसहरू एकचोटि त्यागिसकेपछि फेरि यो चाहिँ के अरे पुनः उत्पन्न भएर आउने छैन भनेको त्यसको कारणले काल अटुट त्यो फेरि पछि आउँछ कि भनेर है त्यस्तो केही छैन भनेको कोही कोही धर्ममा के हुन्छ भन्दाखेरि क्लेस जरादेखि काट्न सक्दैन त्यसको कारणले कि क्लेशको त्योहरू अलि के भन्छ बल निम्न बनाए ताप पनि फेरि पछि के हुन्छ भन्दाखेरि त्यो चाहिँ बढेर आउने त्यस्तो हुन्छ तर बौद्ध धर्म जुन भहुन बुद्धले दिनुभएको जुन धर्म आफ्नो मनमा उत्पन्न भएर त्यसले मनको रोग अनि क्लेस एकचोटि त्यागिसकेपछि फेरि त्यो क्लिश चाहिँ पुनः आफ्नो मनमा उत्पन्न हुने कतै पनि छैन त्यसको कारणले काल अटुट भनेको के छ त्यस त्यसपछि चौधौँमा चाहिँ उपदर्शन भन्यो त्यो उपदर्शन भन्दाखेरि अनाश्रव सुख निम्ताउनाले औपनायिक उपदर्शन भनेको त्यस्तो गुण जुन धर्म जुन मार्ग अनि सत्य र अनि निरोध सत्य भने जुन धर्म जो मान्छेको अनि जो व्यक्तिको मनमा उत्पन्न हुन्छ मनमा हुन्छ त्यो धर्मले चाहिँ के गर्छ भन्दाखेरि त्यो व्यक्तिलाई अनि मुक्ति अनि पद प्राप्त गराउँछ भनेको मुक्ति पद अथवा मुक्ति दिलाउन सक्छ भने त्यसको कारणले औपनायिक उपदर्शन भनेर यो थर्पला दुधेवास भनेर अब त्यसपछि पन्ध्रौँमा चाहिँ यो देख्नेलाई अर्थयुक्त भन्दाखेरि यो देख्ने भने के मार्ग सत्य र अनि निरोध निरोत्सत्य देख्नेलाई अनि अर्थयुक्त भन्दाखेरि मार्ग सत्य र निरोध सत्य जो व्यक्तिको मनमा उत्पन्न हुन्छ भनेको है देख्नलाई देख्नेलाई अर्थयुक्त भन्दाखेरि त्यो देखेपछि उसले के गर्छ भन्दाखेरि धर्मको वास्तविकता है यो धर्म भनेको अहिले चिजहरू सम्पूर्ण धर्म भने त्यो त्यो सबै धर्म वस्तुहरूको वास्तविकता के हो देख्छ भनेको वास्तविकता के हो ना ना रो रो त शून्यता हो त्यसको कारणले वास्तविकता शून्यता देखे पश्चात त्यो देख्ने अनि चित्तले के गर्छ भन्दाखेरि त्यसको विपरीत स्वतन्त्र रूपले छ भने जुन आत्मग्रह जुन छ त्यसलाई त्यागिन्छ त्यसले त्यागेपछि मुक्त प्राप्त हुन्छ त्यसको कारणले त्यो देख्नेलाई अर्थयुक्त भन्दाखेरि अर्थ राम्रो हुन्छ अर्थ छ भने त्यो अनर्थ होइन अर्थ छ भन्थ्यो अर्थयुक्त त्यसपछि स्वरौँमा चाहिँ विद्वानहरूले स्वसन् संवेद संवेदद्वारा अवबोध गर्न सक्ने हुन्छन् भनेर स्वरौँमा यो अब योले के भन्छ भन्दाखेरि यस्ता धर्महरूको वास्तविक स्थिति विद्वान आर्यहरूले स्वसन्धे समाहित ज्ञानले बोध गर्नाले विद्वानहरूले स्वसन्धेद्वारा अब बोध गर्न सक्नुहुन्छ भनेर अब यो धर्म यस्ता धर्महरूको वास्तविकता भन्दाखेरि जुन शून्यता र अनि अब आ, मार्ग सत्य भनौँ मार्ग सत्य र मार्ग मार्गसत्यद्वारा प्राप्त हुने जुन निरोध त्या, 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 जुन छ त्याग त्याग त्याग्नुपर्ने कुरा त्यागेको जुन एउटा पद भनौँ एउटा जुन बोध गरिन्छ हो त्यो चाहिँ के हो त भन्दाखेरि स्वसन्धिद्वारा समाहित ज्ञानले बोध गर्नाले भन्दाखेरि निरोध सत्य भने निरोध भने यस्तो यस्तो हो भनेर हामीले व्याख्या त गर्छ तर पनि त्यो चाहिँ त्यो मान्छेले बुझ्नको लागि व्याख्याद्वारा अलि बुझ्न सक्छ तर चाहिँ त्यसले चाहिँ एकदमै के भन्छ सम्पूर्ण रूपले अनि बुझ्ने भनेको चाहिँ उसको आफ्नै मनमा यो निरोध प्राप्त भएपछि अनि बल्ल उहाँले चाहिँ सम्यक रूपले भनौँ पूर्ण रूपले उहाँले बुझ्न सकिन्छ उदाहरणमा यदि एउटा मैले तपाईँहरूले एउटा के भन्छ मिठाई एउटा है मिठाई मिठाईबाट यसरी हातमा दिएर यो चाहिँ एकदमै गुलियो छ एक के छ भने जसरी मैले व्याख्या गरेँ त पनि तपाईँहरूले ओहो गिलो गुलियो छ भन्छ गुलियो होला भनेर मात्र हुन्छ तर पनि यो वास्तविक गुलियो हो कि होइन भनेर गुलियो रहेछ भने कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँहरूले चाख्नुपर्छ चाखेर मात्र तपाईँहरूले ओहो यो चाहिँ गुलियो रहेछ भनेर भल्ल भन्न सकिन्छ त्यही जस्तो गरेर जुन मार्ग सत्यद्वारा प्राप्त हुने निरोध सत्य भने जुन छ हो त्यो चाहिँ के हो त हामीले व्याख्या गरेर चाहिँ पूर्ण रूपले हामीले गर्न सक्दैन त्यसो कारण त्यो चाहिँ के हो त अवबोध गर्नुपर्ने आफू स्वयंले अनि अनुभव गर्ने चिज हो त्यसो कारणले विद्वानहरूले भनेर भन्दाखेरि विद्वान आर्यहरूले भने लेखेको छ नि त विद्वानहरूले मात्र लेखेको छैन विद्वान आर्यहरूले भन्दाखेरि जो व्यक्तिले अनि मार्ग सत्य शून्य त शून्यत साक्षात्र्शन गरिसके पश्चात त्यसले त्याग्नुपर्ने आफ्नै विपरीत त्याज जुन हुन्छ ओ त्यो त्यागेपछि उसले चाहिँ बल्ल अनि महसुस हुन्छ अनुभव हुन्छ त्यसको कारणले विद्वान आर्यहरूले सोसन्धे समाहित ज्ञानले मात्र बोध गर्न सकिन्छ भने त्यो नभए हामीले खर्च कसै छिद फजना छौँ ल जब बिताउँ त त्यसै जेबेसिक छ त्यो चराहरू जुन आकाशमा उडेर जान्छ नि त आकाशमा उडेर जाँदाखेरि हामीले यो चरा जुन उडेको उडेको जुन चरा जुन छ त्यसको पाउको छाप यहाँ छ भनेर हामीले भन्न सक्छ सक्दैन नि त हो त्यो बन हामीले त्यो व्याख्या गर्न सक्दैन नि त त्यो जसो गरेर निरोध सत्य भने जुन छ त्यो चाहिँ हामीले पूर्ण रूपले व्याख्या चाहिँ गर्न सक्दैन भनेको शब्दद्वारा त्यसै त्यसै गरी कल्पनाद्वारा पनि पूर्ण रूपले गर्न सक्दैन अब यो कसरी हुन्छ भन्दाखेरि आफू स्वयंले बोध गरेर अनि अनुभव लिने हो भने त्यसको कारणले विद्वानहरूले शो सन्धेद्वारा अब बोध गर्न सक्ने हुन्छ भनेको यो यदि यो बाहुन बुद्धले दिनुभएको यो धर्म चाहिँ सत्य होइन भनेदेखि विद्वानहरूले जा जति गरे पनि त्यो प्राप्त हुन सक्दैन नि त अब यो चाहिँ सत्य हुने कारण चाहिँ विद्वानहरूले पनि त्यसमा परीक्षण गरेर यसरी गर्दाखेरि उहाँहरूलाई त्यो बोध गर्न सकिन्छ भनेर यसरी आएको है त्यसपछि अब सोह्रौँ भइसक्यो अब चाहिँ सत्रौँ सत्रौँमा चाहिँ विनय धर्ममा सुनि सुनिर्देशित छ भनेर धर्मको उद्देश्य पनि प्राणीहरूको सरी अब यहाँसम्म चाहिँ एउटा सूत्र भयो है यो धर्मको धर्म रत्न अनुस्मृति भन्ने जुन सूत्रभित्र लेखिएको छ त्यो विभिन्न अनि सूत्रभित्र लेखिएको सङ्ग्रहित गरेको रहेछ त्यसको कारणले यो चाहिँ अर्कै सूत्रमा चाहिँ धर्मको उद्देश्य पनि प्राणीहरूको शरीर वचन र मन यी त्रिद्वार र खास गरी मन विनयित गर्नका निमित्त वचन गर्नुभएकाले भगवान्द्वारा राम्ररी प्रवर्तन गर्नुभएको विनय धर्ममा सुनिर्देशित भनेर भवन बुद्धले धर्म देसना गर्नुभएको मूल उद्देश्य के हो त भन्दाखेरि हामीले यो बुझ्नुपर्छ त मूल उद्देश्य के हो भवन बुद्धले धर्म देसन गर्नुभएको मूल उद्देश्य के हो भनेर बुझ्यो भनेदेखि हामी स्वयंले धर्म गर्ने बेलामा चाहिँ धर्म किन गरेको भनेर त्यो बुझ्न सकिन्छ हामीले नभए बाहुन बुद्धले यसो यस्तो धर्म दिनुभएको छ के को विषयमा हो भने थाहा नभयो भनेदेखि हामी आफैले धर्म गर्ने बेलामा पनि के को लागि गरेको थाहा हुँदैन फेरि त्यहाँ बिजुक हुन्छ है त्यसको कारणले अब यहाँ धर्म भहुन बुद्धको वचन साङ्गीकै वचनको लक्षणमा परिभाषामा के भन्नुभएछ भन्दाखेरि दुईजे न्युमो पाउँदैन सुङ्गभेत त्यो बेसुङ भेट सुँग्रप थर्तुक भनेर विनयजनहरूको अनि क्लेश विनयजनहरूको क्लेश त्याग्नको लागि देखाउनु भएको उत्कृष्ट अनि वचन भनेर त्यो चाहिँ बुद्ध वचनको परिभाषा भनौँ लक्षण भने त्यो दुईजन्यो म पाउँदैन दुसुङ बे त्यो बेसुङ सुं बेसुरा छु भनेर बुद्धले देखाउनु भएको उत्कृष्ट वचन भनेर यसरी बुझ्नुपर्छ यही जस्तो यहाँ पनि लेख्नु लेख्नुभएछ धर्मको उद्देश्य पनि प्राणीहरूको शरीर वचन र मन यी त्रिद्वार भनेर तिरद्वार भन्दाखेरि के को तिरद्वार द्वार किन भनेको भन्दाखेरि कुशल कर्म गर्ने हो भनेदेखि त्यो तिनबाट आउँछ अकुशल कर्म गर्ने हो भनेदेखि त्यो तिनबाटै आउँछ त्यसको कारणले त्यसलाई द्वार भनेर यसरी नाम राखेको है हामी गदेखि बाहिर जाने बेलामा द्वारबाट बाहिर जान्छ नि त ढोकाबाट त्यसको कारण त्यसले ढोका भनेको हो नि त त्यो जसो गरेर हामीले राम्रो कार्य गऱ्यो भनेदेखि त्यो तिनबाट गर्छ नराम्रो कार्य पनि त्यो तिनबाट गर्छ त्यसको कारणले तिरिद्वार भनेर भनेको धर्मको उद्देश्य भने प्राणीहरूको शरीर वचन र मन यी तिन त्रिद्वार र खास गरी मन विनयित गर्न भने मनलाई अनि शान्त पर्नको लागि मनलाई अनि विनयित है विनत पर्नको लागि निमित्त वचन गर्नुभएकाले भन्दाखेरि भवन बुद्धले यसरी कुरो गर्नुभएकोले भगवान्द्वारा राम्ररी परिवर्तन गर्नुभएको विनय धर्ममा सुनिर्देशित भनेर अनि भगवान् बुद्धले पनि यसरी राम्ररी प्रवर्तन भयो गर्नुभएको कारणले अनि त्यो धर्मको नाम के राख्यो भन्दाखेरि विनय धर्ममा सुनिर्देशित भनेर अब यसरी त्यो एउटा भयो अरू पनि भनेर अब यो चाहिँ फेरि अर्कै अघिसम्म चाहिँ एउटा उसमा गयो एउटा सूत्रमा भयो अब यहाँ चाहिँ फेरि अर्को सूत्रमा अब त्यो चाहिँ अठारौँ चाहिँ रहेछ अठारौँ चाहिँ वैराग्य उत्पन्न भनेको थियो त्यसमा अरू पनि यस धर्मले गर्दा सबै त्याजहरू सङ्ग्रहित हुनाले वैराग्य उत्पन्न भनेर यो ध यस धर्मले भन्दाखेरि यो मार्ग सत्य र निरोध सत्य भनौँ त्यो त्यसले चाहिँ त्याजहरू त्याग्नुपर्ने है त्याजहरू भन्दाखेरि त्याग्नुपर्ने सबै सङ्ग्रहित हुनाले वैराग्य उत्पन्न भनेर अनि त्यसद्वारा चाहिँ के गर्न सक्छ भन्दाखेरि <coughs> त्याजहरू सबै त्यागेको मुक्ति भनौँ त्याज सम्पन्न अनि उत्पन्न हुनसक्छ भने त्यो अब भाइरग्य उत्पन्न हुनसक्छ भने त्यो भयो त्यसपछि उन्नाइस उन्नाइस सौमा चाहिँ के रहेछ त्यसैले सम्यक सम्बोधितर्फ प्रस्थान गराउने छ भनेर त्यसैले सम्यक सम्बोधि भन्दाखेरि त्यसैले अघिको जुन गुण भनेको जुन धर्म जुन छ त्यो धर्मद्वारा चाहिँ के हुन्छ भन्दाखेरि सम्बोधितर्फ प्रस्थान भन्दाखेरि अनि बुद्धता प्राप्त हुने मुक्ति प्राप्त हुने हो त्यसतर्फ चाहिँ जान्छ भनेको चा प्रस्थान भनेर प्रस्थान गराउने छ भने त्यसपछि विश्वमा चाहिँ प्रतिकूल रहित भने त्यो सबै धर्म विनियोजनहरूको मन अनुसारको प्रतिपक्षमा परिणत हुन नहुने नभई पूर्ण भएकाले परि प्रतिकूल भनेर भवन बुद्धले विनयजनहरूको मन सन्तति भन्दाखेरि विनयजनहरूको चेलाहरूको विनित पार्नुपर्ने चेलाहरूको मन सन्तति सोच अनुसार उहाँले अनि धर्मदेशना गर्नुभएको छ है अनुसारको प्रतिपक्षमा परिणत नहुने भए भनेर उहाँले विभिन्न अनुयायीहरूको सोच अनुसार उहाँले विभिन्न धर्महरू देखाउनु भएछ तर पनि उहाँले जुन देखाउनुभएको विभिन्न धर्महरू जुन छ त्यो अनि बिचमा चाहिँ एक आपसमा अनि के भन्छ नमिल्ने भनौँ त्यस्तो केही पनि छैन भनेको त्यसको कारणले परिणत नहुने नभई पूर्ण भएकाले प्रतिकूल रहित भनेको यदि नमिल्ने भयो भनेदेखि प्रतिकूल भयो नि त त्यो नमिल्ने नभएको कारणले प्रतिकूल रहित नभएको हो विश्वमा त्यसपछि एक्काइसौँमा चाहिँ सङ्ग्रहशील युक्त भनेर सङ्ग्रहशील युक्त भन्दाखेरि जुन भवन बुद्धले देखाउनु भएको महायानको जुन धर्म जुन छ त्योभित्र चाहिँ सङ्ग्रहिल सङ्ग्रहशील के अरे सङ्ग्रहित सङ्ग्रहशील युक्त भन्दाखेरि त्योभित्र थोवाद ज्ञान र अनि थेरोबाद यान जुन निम्न थेरोबाद यानहरूलाई देखाउनु भएको जुन धर्महरू छन् त्योहरू पनि त्योभित्र सङ्ग्रहित हुन्छ भनेको है त्यसपछि चाहिँ एक्काइसौँ अब बाइसौँमा चाहिँ बाइसौँमा सप्रतिसरणीय हुन् भनेर लेखिएको छ त्यो के हो त धर्म गर्नेवाला आफै धर्मप्रति इच्छुक नभएका कारण धर्म अनुसरण नगर्न सक्छन् है गर ना गर ना गर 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 धर्म गर्ने व्यक्ति आफू स्वयं धर्म नगर्ने होइन नि त व्यक्ति आफू स्वयं धर्मलाई अनि विश्वास नभएको कारणले धर्म नगर्न सक्ला है तर पनि त्यो धर्म नगरेको चाहिँ धर्ममा खोट भएर उसले नगरेको होइन नि त ऊ आफै त्यो गर्ने इच्छा नभएको कारणले हो नि त्यसैले यहाँ तर धर्ममा दोष भएको कारण अथवा धर्म नै अनुसरण गर्न नमिल्ने नभएको अनि के अरे सप्रतिश सप्रतिसरणीय हुन् भनेर जुन भवन बुद्धले दिनुभएको धर्म चाहिँ के हो त भन्दाखेरि अघि जुन माथि गुण धेरै भन्नुभयो नि त त्यो गुण सबै त्यो धर्ममा भएको कारणले त्यो धर्मले त्यो धर्म चाहिँ के हो त हामीले त्यसलाई विश्वास गर्न युक्त है योग्य छ भनेको संक्षेपमा अब तेइसौँमा चाहिँ आग अवगमको छेदक भनेर अब त्यो चाहिँ के रहेछ चा, संक्षेपमा यस धर्मद्वारा अन्तिम फल जसले सबै दोष नष्ट गरी सबै गुणले युक्त हुन्छन् उसले धर्मकाय प्राप्त गर्न सकिन्छ धर्मकाय प्राप्त भए पश्चात फेरि कल्पना आदिको प्रभाव नहुनाले अवगमको अवगमको छेदक भनेको थियो अब यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि संक्षेपमा यस धर्मद्वारा अन्तिम फल जसले सबै दोष नष्ट गरी सबै गुणले युक्त हुन्छन् भन्दाखेरि अब बुद्ध प्राप्त हुन्छन् अथवा अनि मोक्ष मुक्ति प्राप्त हुन्छन् उसले भनेर त्यस्तो प्राप्त गर्ने जुन व्यक्ति जुन छ त्यसले चाहिँ धर्मकाय प्राप्त गर्न सकिन्छ अब धर्मकाय भन्दाखेरि अन्तिमको उसमा गयो फलमा गयो प्राप्त गर्न सकिन्छ धर्मकाय प्राप्त गरिसके पश्चात छुकु ठिमङ्गी त थाकुवा ठिमङ्गी त ठिमङ्गी थापा भनेर आगन्तुक र अनि के अरे त्यो के अरे मल आगन्तुक मल अनि त्यो मलहरू सबै त्यागी सबीको जुन त्याज जुन छ त्यो धर्मकाय भने त्यो प्राप्त भइसके पश्चात फेरि अनि पुन अभ्यास गरेर दुःख गरेर अनि के भन्छ मुक्ति प्राप्त गर्ने त्यस्तो केही छैन भनेको एकचोटि प्राप्त गरिसके पश्चात फेरि दुःख गर्नुपर्ने केही छैन भनेको है कल्पना आदिको प्रभाव नहुनाले आवागमको आवागम गं, आवागमको छेदक भनेर पुनः अनि फेरि कल्पनाद्वार म यो गर्छु त्यो गर्छु भनेर केही दुःखहरू गर्नु पर्दैन भनेको सबै त्यागिसकेको त्यसको कारणले अनि आवागमको छेदक हो भनेर अर्थ हो भनेर यहाँसम्म चाहिँ धर्मरत्न अनुस्मृति सूत्र भनेर धर्मम शरणम गच्छामि भन्दाखेरि धर्मम भन्दाखेरि धर्म भनेर आयो नि त अब धर्मको शरणमा जान्छु भन्दाखेरि धर्मको गुण देखेर त्यसलाई अनि के भन्छ विश्वास गरेर उहाँको शरणमा जान्छु भन्दाखेरि अनि के भनेको त्यस्तो धर्म अब अनुसार गर्दाखेरि त्यस्तो धर्म चाहिँ आफ्नो मनमा अनि उत्पन्न गर्छु आफ्नो मनमा सिर्जना गर्छु अथवा आफ्नो मनमा प्राप्त गर्छु भने त्यो हो नि त अब आफ्नो मनमा धर्म प्राप्त गर्छु भन्दाखेरि धर्म भने कस्तोले भनिन्छ त्यो बुझ्नुपर्छ नि त धर्म भने कस्तोले बुझिन्छ भनेर त्यो केही थाहा नभएर म आफ्नो मनमा धर्म प्राप्त गर्छु भनेदेखि त्यो व्यवहारमा कसरी लिएर आउने है म यहाँ बिरुवाको एउटा रुख अनि रोप्छु रोपेर अनि के अरे पालन पोषण गर्छु भनेर मात्र हुन्छ त हुँदैन नि त बिरुवाको रुख भने कसले भनिन्छ पिपलको रुख हुन्छ बिरुवाको हुन्छ आम्लाको हुन्छ के के को रुख हुन्छ नि त तर यहाँ बिरुवाको रुख रोप्छु भन्दाखेरि बिरुवाको रुख थाहा हुनु पऱ्यो नि त नभए अरू कसैले सोधेर अनि थाहा भएर अनि बिरुवाको रूप रोकेपछि रोपेपछि त्यसको फाइदा के छ त्यसको लाभ के छ है त्यो सबै बुझेर अनि म यो रोप्छु भनेदेखि राम्रो भयो नि त त्यो नभए बिरुवा रूप रोकेर रोपेर त्यसको फाइदा के छ त्यो के छ केही पनि नबुझेर म रोप्छु भन्दाखेरि अनि के रोप्ने त्यहाँ हो त्यसैले गर्दाखेरि धर्मम शरणग हामी भन्दाखेरि धर्म भनेको के हो है कसैले धर्म भनेको के हो भन्दाखेरि त्यहाँ भवन बुद्धले अनि दिनुभएको वचन जुन लिपिमा लेखेर राखेको हुन्छ नि त ठेली ओ धर्म भनेको यो हो भन्छ नि त यो धर्म होइन नि त यदि यो धर्म हो भनेदेखि यो लिपि चाहिँ हाम्रो मनमा कसरी उत्पन्न गर्ने गर्नै सक्दैन नि त त्यो त पुस्तक त्यो उसमा लेखिएको छ पुस्तकमा लेखिएको हो त्यो आफ्नो मनमा कसरी सृजना गर्ने सक्दैन नि त हो त्यो चाहिँ के हो त धर्मको प्रतीक हो एउटा चिनाउने एउटा त्यो है विशेष के अरे वास्तविकमा धर्म भनेको चाहिँ अनि के भन्छ मार्ग सत्य र निरोध सत्य भने त्यो दुईले बुझ्नुपर्छ त्यो दुईलो बुझेपछि अनि त्यो दुई चाहिँ आफ्नो मनमा प्राप्त गर्न सकिन्छ अन्त त्यसको कारणले धर्मम शरणम गछ हामी भन्दाखेरि धर्मको अनुस्मरण गर्नुपर्छ भनेको अब धर्मको गुण कति रहेछ तेइसवटा अब यो अनुसार गऱ्यो भने तेइसवटा रहेछ नि त सुरुमा कुशल कुशल अन्तमा कुशल शुभ अर्थ शुभ शब्द अक्षर अमिश्रित है अमिश्रित त्यसै गरेर परिपूर्ण परिशुद्ध परित्याग सम्यक धर्म प्रवर्तन सम्यक दृष्टि रोग मुक्ति काल अटुट उपदर्शन धर्म देख्ने यो धर्म देख्नेले अर्थयुक्त विद्वानहरूले स्वसन्धिद्वारा अवबोध गर्न सक्ने अनि विनय धर्ममा सुनिर्देशित वैराग्य उत्पन्न सम्यक सम्बोधितर्फ प्रस्थान गराउने अनि रहित सङ्ग्रहशील युक्त स्वप्रतिसरणीय अथवा विश्वास गर्ने लायक अनि आवगमको क्षेदक भनेर यो रहेछ नि त त्यसैले धर्मसरण गर्छौँ गच्छामि भन्दाखेरि धर्मको गुण हामीले अनि अनुस्मरण अथवा याद गर्नुपर्छ भने त्यो ल सो अब आज चाहिँ यहाँ राख्छु धन्यवाद फेरि अब हामी अर्को हप्तामा चाहिँ अनि सङ्घ अनुस्मृति सूत्र भनेर सङ्घको गुण के हो भने त्यसको विषयमा हामी अध्ययन गरिनेछौँ धन्यवाद अब अन्तिमको परिणाममा